सबैजनामा फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ ब्लगमा। र आज चाहिँ म स्कुल जान सकिनँ होइन, त्यही नै हो रिजन। र अहिले चाहिँ जब जानु लाग्यो। ल जाम है त साथीहरू। अहिले चाहिँ म जबको लागि निस्किसकेको छु होइन। आज चाहिँ खासै ढिलो भएको छैन, आज चाहिँ म ठिक्कै टाइममा निस्किरहेको छु। त्यही पनि छिटो जाने ट्राई गरौँ है त। ल यहाँ चाहिँ हल्का ओह्रालो छ, यहाँबाट चाहिँ साइकल बिस्तारै झारौँ। साथीहरू अहिले चाहिँ म यहाँ उकालोमा छु होइन। आज चाहिँ कतिसम्म सकिन्छ होइन तान्ने ट्राई गरौँ। आज चाहिँ मैले साथीहरू होइन लगभग सबै उकालो ताने होइन। त्यो छ होइन हल्का त्यहाँबाट चाहिँ घुम्ती छ र यता पनि छ कि उकालो होइन, तर त्यताबाट भन्दा चाहिँ होइन यता चाहिँ बाटो हल्का सम्म छ, त्यही भएर चाहिँ मैले यतै लैजान्छु होइन। यही साथीहरू आज चाहिँ खत्रै ताने है। ल अझै पार बढाउँदै जानु पर्ने छ होइन, हालत चाहिँ कस्तो भएको छ ल है त। साथीहरू क्यामेरा एङ्गल के कस्तो छ होइन, साउन्ड क्वालिटी के कस्तो छ यसो भन्दै गर्नु कमेन्टमा। र साथीहरू अहिले चाहिँ म डेभिसल एरियातिर छु होइन। यहाँबाट चाहिँ त्यस्तै मलाई 10 मिनट जति लाग्छ, त्यही पनि यसो छिटछिटो जाने ट्राई गरौँ है त। साथीहरू हिजो चाहिँ होइन साइकल देखाएर होला होइन, आज साइकल स्मुथ चलिरहेको छ होइन, गियरहरू एकदम स्मुथली चेन्ज भइरहेको छ। नमस्कार सर। साथीहरू अहिले चाहिँ म जबमा आइसकेँ होइन। आज चाहिँ खासै रस छ जस्तो लाग्छ होइन, त्यही पनि छिटो जाम है त। साथीहरू अहिले चाहिँ म जबमा आइसकेँ होइन, हालत चाहिँ कस्तो छ। यहाँबाट चाहिँ हल्का स्ट्रिक्ट रुल छ होइन, फोन युज गर्नु मिल्दैन। र अहिले चाहिँ आइसक्यौँ है, एकछिनमा भेटौँ ल। अहिले चाहिँ क्लोजिङ भइसक्यो होइन, हामीसँग अवस्थामा निस्किँदैछौँ। सर केही 2 शब्द मेरो भ्लगमा यसो हल्का जाओस् न हजुरको। किप गोइङ ल है त। ल साथीहरू अहिले चाहिँ मैले साइकल निकालेँ होइन, अब चाहिँ घर जाम। एक्सक्युज मी सर, यसो चेक सर। जाम सर। ल गुड नाइट है सर। बस साथीहरू अहिले चाहिँ म घरको लागि निस्किसकेको छु होइन, जाम है त। साथीहरू आज क्लोजिङ अलि छिटै सक्यो होइन। मैले चाहिँ मेरो पार्ट कम्प्लिट गरिसकेँ र आज चाहिँ त्यस्तै हिजो अस्ति भन्दा त्यही 10-15 मिनट चाहिँ अलिक छिटै क्लोजिङ भएको छ, रमाइलो छ। आज चाहिँ ब्रिफिङमा चाहिँ होइन सरहरूले खत्रै आगो बाल्नु भयो, एकदम मनमा खत्रै आगो लागिरहेको छ। अब चाहिँ खत्रै केही गर्नु पर्ला जस्तो भएको छ। साथीहरू लाइटको चाहिँ कनेक्सनै जोड्नु बिर्सिरह होइन। अहिले चाहिँ म यहाँ डेभिसनको ओह्रालोमा छु, यहाँबाट साइकल झारौँ है त। रक्षा गर्नु प्रभु। आज चाहिँ यता डेभिसलको बाटो पनि हल्का सुनसान छ होइन। यस्तो बाटोमा चाहिँ आनन्द हुन्छ साइकल चलाउन, तर डर पनि लाग्छ अलिअलि, पनि ठिक छ। साथीहरू अहिले चाहिँ मेन ओह्रालो आइसक्यो होइन, यहाँबाट चाहिँ ब्रेक लाउँदै झारौँ है त। साथीहरू अहिले चाहिँ म घर आइसकेँ होइन। अहिले चाहिँ हालत चाहिँ के यस्तो छ, अब चाहिँ हल्का फ्रेस हुनु पऱ्यो होइन, हल्का एडिटिङ गर्नु पऱ्यो र त्यसपछि सुत्नु पऱ्यो होइन। र आजको लागि चाहिँ यति नै। र अब फेरि भोलि भेटौँला फेरि नयाँ कुनै स्टोरीसँग, नयाँ कुनै जर्नीसँग ल है त।